नमस्कार दर्शक वृन्द, माउन्टेन विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी ललितपुर महानगरपालिका वडा नम्बर 16 अन्तर्गत रहेको र ललितपुर दरबार क्षेत्र अर्थात् पाटन दरबार क्षेत्रको मूलद्वारको रूपमा रहेको र अत्यन्तै व्यस्त र अत्यन्तै प्रचलित महापालको सडकमा उभिएका छौँ। जुन सडक अहिले यहाँले चाहिँ धारण गरिएको देख्न सक्नुहुन्छ भने यो सडक अवरुद्ध भएको करिब करिब 9 महिना भइसकेको छ, जसले गर्दा स्मार्ट सिटीको नाराले सजिएको ललितपुर महानगरपालिका आज यहाँका स्थानीय मासिकै कुरा सुन्ने हो भने कहिले ढलमा खस्ने, कोही चाहिँ मोटरसाइकल एक्सिडेन्ट हुने, यस्ता विविध समस्याहरूले चाहिँ समस्याग्रस्त भएको अवस्था छ भने यहाँका स्थानीयवासीहरूको आर्थिक व्यवसाय पूर्ण रूपले धराशय भएको छ। त्यति मात्र होइन, यहाँका स्थानीयवासीहरूको र यहाँको स्थानीय व्यापारीहरूको भनाइअनुसार यो कोरोना कालभन्दा पनि महाकोरोना कालको अवस्थामा हामीले चाहिँ गुज्र्नु परेको अवस्था आएको छ भनेर भनेको छ। यति हुँदा हुँदै पनि यो जुन किसिमको चाहिँ सरकारी तवरबाट हुनुपर्ने काममा लापरवाही ढिला सुस्ति भएको छ, जसले गर्दा यहाँका स्थानीय जनताले जति दुःख र पीडा भोग्नु परेको छ, यसले एउटा पाटनको ऐतिहासिक दरबार क्षेत्रको जुन महिमा, जुन प्रचार र यसले पर्यटन क्षेत्रलाई समेत नकारात्मक असर परेको अवश्य पनि देखिन्छ। यसै विषयमा आज भर्खरै यहाँका जनप्रतिनिधि पूर्व बागमती प्रदेशका मन्त्री रामकृष्ण क्षेत्रकारज्यूले चाहिँ अनुगमन गर्नुभएको अवस्था रहेको छ भने यहाँ साथसाथमा हाम्रा यो प्रोजेक्टका इन्जिनियरका लगायत यहाँ महाशाखाका प्रमुख पनि आउनु भएको छ। उहाँहरूको कुरा सुन्ने हो भने चाहिँ यसमा चाहिँ 7 निकायहरूको समन्वयको अभावले गर्दाखेरि हामीले चाहिँ यो काम ढिलो भएको हो। यो हप्तासम्ममा यो काम चाहिँ सम्पन्न हुन्छ भन्ने उहाँहरूको चाहिँ वचनबद्धता व्यक्त गर्नुभएको छ। अब यो कुरामा कतिको सत्यता छ यो कार्यान्वयन पछि मात्र हामीले जानकारी पाउने भयो, तर अहिले जुन हिसाबले चाहिँ यो काम भएको छ र ढिला सुस्त लापरवाह भएको छ, यसले यो स्मार्ट सिटी भन्ने ललितपुर महानगरपालिकाको नारा नै जिगाइरहेको अवस्था छ। अहिले म हामी यो क्षेत्रको निरीक्षण गर्न आउने हाम्रा माननीय रामकृष्ण चौधरी लगायत यहाँका व्यक्तित्वसँग र ललितपुर महानगरपालिकाका इन्जिनियर र प्रोजेक्टमा सम्बन्धित व्यक्तिसँग गरेको कुराकानी प्रस्तुत गरिरहेका छौँ। मेरो नाम वीरेन्द्रमान श्रेष्ठ, म चाहिँ नि 16 वडाको मदिनी, म पनि एकजना सदस्य हुँ। यो बाटो बनाएको चाहिँ नि मदिनी लगभग चाहिँ नि 9 महिना भयो। अहिलेसम्म चाहिँ नि काम चाहिँ नि मदिनी राति आएर एकजनाले बनाएर जाने, अर्को आएर भड्काएर जाने, त्यो गर्दा गर्दै मदिनी यो बाटो चाहिँ एकदम लामो हो। अब काम गर्दाखेरि राति बस्ने, कोही कामै नगर्ने, फेरि आज मेलम्ची आयो, मेलम्ची भड्काएर जाने, अर्को आएर फेरि यो जुन त्यो एडिपीको मान्छेहरू, जुन त्यो अब काम गर्ने मान्छेहरू आउने, अब यो ढल र मटिनी यो मापाल यो चोकमा चाहिँ नि धेरै पाइप र मटिनी खानेपानी पाइप, ढलको पाइप, यो दूरसञ्चारको पाइप, यिनीहरू भएकोले पनि यो अलि लामो हुन गयो। तर चाहिँ नि व्यवस्थित नभइकन मटिनी यो भल कहिले चाहिँ नि उसले भड्काएर जाने, कहिले केले भड्काएर जाने, त्यो गर्दाखेरि मटिनी यो हामीले चाहिँ नि बार बार मात्रै हामी टोलको बासीहरू सबै मिलेर हामीले कुरा गर्दाखेरि पनि उहाँहरूले चाहिँ नि मात्रै हुन्छ हुन्छ मात्र भन्ने, मात्रै खास चाहिँ नि केही कुराकानी चाहिँ नि मात्रै यो काम चाहिँ नगर्ने। अब एकजना आउँछ हुन्छ भने अर्को आएर चाहिँ नि ल होइन भने तपाईँहरूको यो भएन भन्ने भन्ने मात्रै यो लम्बाएर मात्रै राखेको हो भने काम गऱ्यो भने विदेशमा तपाईँको मात्रै रातभरिमा तपाईँको पनि यस्तो बिजी सडकमा चाहिँ नि रात रात काम गर्छ, तर यहाँ चाहिँ रात काम गरे पनि तपाईँको यो लम्ब्याउन मात्रै काम भएछ मात्रै। तर अहिले यो जुन मसिनो आँटको जात्रा चाहिँ नजिकै थियो, त्यस कारण चाहिँ यो अहिले चाहिँ अलिक चाँडो चाँडो काम चाहिँ सुरु भएको छ। अब यो चाहिँ एडिपीको आयोजना हो, यो एडिपी नि हाम्रो शङ्खमूलदेखि चाहिँ नि लवनखेलसम्म र अनि फेरि यता सोठोमा चाहिँ नि त्यहाँबाट क्रस भएर अनि फेरि यो चाहिँ नि इटीसम्म जाने प्लान थियो। यो चाहिँ अहिले एकालसम्म मात्रै बनाएको छ, एकालको माथि चाहिँ नि खास चाहिँ पानी जम्ने, पानीको केही प्रब्लम नभएको कारणले, केही समस्या नभएको कारणले अब एकालसम्म मात्रै गएको छ। अहिले चाहिँ नि जुन अब यहाँ पानी पर्दाखेरि यो मापाल चोकमा चाहिँ नि 3-4 घन्टासम्म हामी चाहिँ यो स्थानीयवासीहरू बाहिर ननिस्किने अवस्था पनि छैन। त्यस कारण अब यो जुन अब यो ढल ठुल्ठुलो पाइप राखेर ल्याएको छ, त्यसले समात्नु होला भने हामी आशा राखेको छौँ र ठाउँ ठाउँमा यहाँ मङ्गाल पनि ठुल्ठुलो पाइप राखेको कारणले अब जुन अब बर्खाको वर्षा हुन्छ त्यो बेला चाहिँ अब हामीले चाहिँ त्यो प्रतीक्षा चाहिँ गरिरहेको छौँ, कति पानी जम्छ र कति पानी सजिलै जान्छ भने हामी चाहिँ आश गरेको छौँ। तर हामीले हेर्दाखेरि अहिले मात्र नि जुन पाइप राखेर मात्र त्यो बनाएको कारणले चाहिँ नि राम्रै होला जस्तो लागेको छ।
ढिलाउनुमा पनि अब एकजना काम अब आउँछ मैले एउटा भड्काएर जान्छ आज मेलम छ मेलमजीले भड्काएर जान्छ फेरि अर्को जेसिबी आउँछ जेसिबीले गर्दाखेरि फेरि सबै भड्काएर जान्छ त्यही एउटा घरमा नि तपाईँको मैले छ सात पटक त पानी पाइप मात्रै झोरेको हुन्छ त्यस कारण काम गर्ने फेरि रोक्ने फेरि काम गर्ने फेरि भड्काएर जाने त्यसले गर्दाखेरि यो काम लम्बाएको हो खास हुन त मैले यो राम्रोसित काम गऱ्यो भने एक दुई हप्ताको काम मात्रै हो नौ महिना भयो अब नौ महिना पनि अब यहाँ चाहिँ धेरै पाइपहरूको कारणले गर्दाखेरि पनि हामीले चाहिँ नि मात्र भएन कि यो तपाईँको दायाँ बायाँको बाटोतिर पनि त्यस्तै हालत छ त यहाँ यताको बाटो त एक वर्ष भयो भन्छ तपाईँ एक वर्ष त भएको छैन मैले एउटाको चाहिँ नि पाँच महिना भयो यो चाहिँ नि नौ महिना भयो यताको चाहिँ हजुर यो अस्ति दसैँसम्म चाहिँ यहाँ आएर मैले नि सबै काम रोकेर गयो अनि दसैँपछि चाहिँ नि फेरि एउटा यो तिहारपछि चाहिँ फेरि सुरु गर्यो सरकार के भन्छ हामीले मैले वडा डिसी अहिलेसम्म खै निर्याएको हो कि के हो मैले यहाँ आएर कसैको केही समस्या कोही केही पनि बुझ्न आएको छैन यो ठाउँ ठाउँमा हामी यहाँ लाइटहरू पनि अफ छ त्यो लाइट पनि हामीले मैले नगरपालिक वडा डिसीले पनि हामीले रिक्वेस्ट गरेको छौँ यो चाहिँ हाम्रो काम होइन नगरपालिकाबाट गर्छ भनेर नगरपालिका पनि मैले त्यहाँ हटलाइन पनि आजकल चाहिँ उसमा सेवामा चाहिँ 11:31 हामीले फोन गर्दाखेरि कहाँ कुन ठाउँ भनेर सोध्छ तर चाहिँ अहिलेसम्म बनाउन आएको छैन यस्तो बिजी रोडमा पनि बेलुका पनि अँध्यारो हुन्छ हामीले चाहिँ टाइम टाइममा हामीले चाहिँ त्यहाँ पनि खचाइरहेको छौँ अनि त्यहाँ नगर प्रहरीहरू आउनुहुन्छ उहाँलाई हामी पनि जानकारी गरेर पठाउँछौँ हामी देखाएर पठाउँछौँ यो ठाउँ ठाउँमा त्यहाँ लाइट पनि छ भने यो ठाउँ ठाउँमा पनि त्यो लाइटको कारणले गर्दाखेरि नि यो एउटा चाहिँ फेरि राम्रोसित व्यवस्थित हुनु सकेको छैन यो अरू त मैले अब लगभग अब जात्रा अब मसिनाटको जात्रा पनि ललितपुरको नजिक आउनु लागेकोले अब चाँदी बन्नै छ भन्ने आशा लिएर आएको छु अब हिजो राति चाहिँ ढलान भयो अर्को चाहिँ अब चाँदी यो जात्राको लागि नि काम सघाउनु पर्ने हिसाबले मैले अब चाँदी चाहिँ नि बन्दैछ यो नमस्कार म यहीँ स्थानीय नरेश अमात्य हुँ हजुर हजुर अत्यन्तै व्यस्त सडक रहेको हजुर हजुर विगत चार महिनादेखि यहाँको हजुर बाटो बन्दले गर्दाखेरि यहाँ हजारौँ मान्छेहरूलाई हजुर हजुर पीडा भएको छ हजुर हजुर साथसाथै अहिले प्रत्येक गल्ली गल्लीहरूमा पनि अहिले तपाईँको चाहिँ हजुर बन्द गर्ने अवस्था छ बन्द भइसकेको छ भने अहिले यात्रुहरू आउँदाखेरि कहाँबाट जाने के गर्ने भन्ने कुरा नै यहाँ मान्छेलाई चाहिँ अल्मलमा पारेको छ भने यहाँको व्यवसाय आर्थिक रूपले पनि धराशयी बनाएको छ अझ अझ हजुरले भन्नुभयो नि अब यो बाहिरको मान्छेहरूलाई अलग हामी स्थानीय मान्छेहरूलाई पनि एकदम प्रब्लम भइरहेछ अस्ति मेरै ए भनौँ म लनखेलबाट आएको त्यहाँ ढलाचासम्म जानलाई म यतापट्टि मङ्गल बजारबाट आएको घुम्दै आएको जहाँ गए पनि बाटो बन्द यता बाटो गए पनि बन्द उता बाटो गए पनि बन्द पछि हुँदै उताबाट तपाईँको अशोक हलबाट घुमेर त्यहाँ ढलाचासम्म जानुपर्ने अवस्था छ दुई मिनटको बाटो झन्डै झन्डै पौने एक घन्टा बिताएर हामी घुम्नु परिरहेछ सबै बाटो अस्तव्यस्त सबै बाटो बन्द भएको अवस्था छ बाहिरबाट आएको मान्छेलाई त थाहा हुँदैन कुन बाटो कस्तो छ भन्ने थाहा हुँदैन उहाँहरूलाई त दिनभरि घुमे पनि अप्ठ्यारो स्थिति आइरहेछ यहाँ त्यो हुनुको चाहिँ मूल कारण के हो अब मूल कारण के हो थाहा भएन होइन वास्तवमा कस्तो छ भनेदेखि यहाँको इन्जिनियरिङै भएन कि जुन चिज पहिल्यै प्रि प्लान हुनुपर्ने त्यो प्लानै भएन जसले जे भन्यो त्यही अवस्थामा छ अब यी बाटो हेर्नुहोस् तपाईँको यो बाटो तपाईँको धेरै त भएको छैन तर यो बाटो तपाईँको यो ढल जाम हुने अवस्था भएको हुनाले यो नयाँ ढल राख्छु भनेर तपाईँको पाइप ल्याएर सबै त्यो ल्यायो अनि पछि के भयो भनेदेखि यहाँ सबै बाटो खनेर हेर्दाखेरि तपाईँको त्यो ढल सद्य अवस्थामा पाइयो कि त्यो पाएको अवस्थामा अब यो ढल आवश्यक भएन भनेर त्यो पाइप सबै फिर्ता लग्यो किनभनेदेखि सबभन्दा पहिले इन्जिनियरिङ हुनु पऱ्यो त्यो बाटो त्यो ढल ठिक छ छैन हेर्नु पऱ्यो त्यसपछि पो त्यो खन्ने बनाउने त्यो हुन्छ नि होइन पहिला पाइप ल्यायो सबै भयो अब ढल सद्य छ भनेर त्यो पाइपै लगिदियो ठिकै छ ढल सद्य छ भनेदेखि पाइप किन राख्ने तर इन्जिनियरिङ त हुनु पऱ्यो नि कुन समस्या कहाँबाट के समस्या हुन्छ त्यो सबभन्दा पहिले हुनु पऱ्यो अब मुख्य समस्या यहाँ ढलको समस्या छैन तपाईँको यो मुख्य समस्या यहाँको तपाईँको जुन वाई आकार हुनुपर्नेमा तपाईँको सिद्ध छ तपाईँको सिद्ध हुँदाखेरि उताबाट आएको तपाईँको पानीको फ्लोले ठ्याक्कै रोकेर त्यहाँ त्यहाँ बालखा त्यहाँ तपाईँको बालखामा एउटा महादेवको मन्दिर छ त्यहाँ पुरा जाम हुने त्यहाँ दुई किसिमबाट जाम हुन्छ एउटा यो फ्लोले रोक्यो अर्को यहाँबाट जुन आउनुपर्ने ढलको यस्तो एकदम साँगुरो यो मुख नै साँगुरो भएको हुनाले यहाँबाट ठ्याक्कै रोक्ने अवस्था छ त्यो त वाई आकार हुनुपर्ने फराकिलो हुनुपर्नेमा त्यस्तो नभइकन तपाईँको त्यो तपाईँको यो जिउ चाहिँ ठुलो यो मुख चाहिँ सानो हो त्यसले गर्दाखेरि तपाईँको त्यो समस्या छ अब यो ढल मात्रै बनाएर यो बनाएन भनेदेखि त समस्या जिउको त्यो हुन्छ अब यहाँ पनि कस्तो छ भनेदेखि तपाईँको
एकजना आउँछ यो ढल राख्न दिन्न भन्यो भनेदेखि ओके हुन्छ, यहाँ पाइप राख्नु हुन्छ त्यो पाइपको लागि बजेट आयो अब ढल ठिक छ भन्यो फेरि होइन त्यस्तो इन्जिनियरिङ भएन कि हजुर। मापालमा पनि हेर्नुहोस् तपाईँले चार महिना भन्नुभयो, चार महिनाभन्दा बढी भइसक्यो, सायद सात महिना भइसक्यो होला। अब टुरिस्ट एरिया होइन, यहाँ टुरिस्टहरू आउँछ, मङ्गल बजारमा पैसा तिरेर तपाईँको हेरिटेज हेर्न आउँछ होइन, तपाईँको अब उनीहरूलाई त्यही बाटो त्यस्तो अस्तव्यस्त बाटोमा लग्ने होइन, त्यस्तो गनाइरहेछ, त्यस्तो अवस्था छ। अब यहीँबाट तपाईँको मसिनडाटको रथयात्रा हुन्छ होइन, अब रथयात्राको लागि अहिले बनाउँदैछ, अब केही दिनपछि मेरो विचारमा त्यो पनि भत्काउला जस्तो छ, त्यस्तो छ सात चोट तपाईँको त्यो भत्काउने बनाउने त्यो भइरहेछ। अब हामी व्यक्तिगत रूपमा गुनासो गरेर के गर्ने, त्यो त महानगरपालिकाले नदेखेको होइन, वडाले नदेखेको होइन नि त होइन, हामी सर्वसाधारणले मात्रै देख्ने, वडाले नदेख्ने भन्ने चिज त हुँदैन, त्यसकारण चाहिँ उहाँहरूले चाहिँ देखे पनि अनदेखे गरेर बस्नु भएको छ सायद त्यस्तै होला। भन्दाखेरि चाहिँ स्थानीय सरकारले चाहिँ जुन हिसाबले भन्छ कि हामी स्मार्ट सिटी भनेर चाहिँ करार हुन्छ हजुर होइन, हामी सम्पूर्ण क्षेत्रमा विकास गरिसक्यो भने मेयरले भनिरहनु भएको छ हजुर, उपमेयरले भनिरहनु भएको छ हजुर, भन्दाखेरि यहाँ सहरभित्र हेर्न आयो भने त पूर्ण रूपमा अस्तव्यस्त रूपमै देखिएको छ भन्ने कथन र कार्यमा त फरक देखियो त होइन, त्यस्तो पनि नहोला, तपाईँ उहाँहरूले पनि गरिराख्नु भएको त हो, तैपनि अब उहाँहरू वडा र तपाईँको महानगर बिचको समन्वय नभएर हो कि त्यस्तो पनि जस्तो लाग्छ मलाई। अब यस्तो चिज भनेको विकासको कुरो भनेको चिज तपाईँको छिटो छिटो हुनुपर्छ, तपाईँको पाँच छ महिनासम्म अल्झी राख्ने त्यस्तो गर्नु हुँदैन होइन, किनभनेदेखि तपाईँको त्यहाँ व्यापारीहरू छ, बाल पसल बाल तिर्नुपर्ने अवस्था छ, छ सात महिना अस्तव्यस्त गर्दाखेरि उहाँहरूलाई अप्ठ्यारो स्थिति हुन्छ, त्यो सबै सहज रूपमा भयो भनेदेखि सबैलाई फाइदा हुन्छ, हाम्रो टुरिज्म विकास हुनुपर्छ होइन, टुरिस्टहरूलाई यसो हेर्दाखेरि नेपाल जाउँ जाउँ भन्ने एउटा सन्देश पनि उहाँहरूबाट आउनुपर्छ नि हामीलाई होइन, अब यहाँ आएर तपाईँ ललितपुर भनेको यस्तो उस्तो फोहोर छ भनेर त्यहाँ सन्देश दियो भनेदेखि राम्रो भएन होइन, त्यहाँ गएर तपाईँको युरोप अमेरिकामा गएर यहाँ ललितपुर त सफा सुग्घर एकदम व्यवस्थित सहर हो भनेर सन्देश दिए पो राम्रो हुन्छ, त्यो सन्देश नराम्रो चिज त एउटा सानो चिजले पनि नराम्रो सन्देश हुन्छ, राम्रो सन्देश बरु प्रचार हुनलाई गाह्रो हुन्छ, नराम्रो चिज त तुरुन्तै फैलिन्छ, त्यसले गर्दाखेरि कुनै पनि विकास योजना गर्दाखेरि सकभर छिटो तरिकाले गर्नु राम्रो हुन्छ मेरो भनाइ यति नै हो। लगभग चाहिँ नौ महिना यो काम सुरु गरेको नौ महिना पनि भयो र त्यस दौरानमा अब मैले बुझेअनुसार प्राविधिकको कुराअनुसार चाहिँ यहाँ विभिन्न अब खानेपानी भयो, विद्युतको भयो, अनि यो मेलम्चीको भयो होइन, त्यो सबैसँग समन्वय गरी काम गर्नुपर्ने कारणले गर्दाखेरि अलिकति टाइम लाग्यो भन्ने कुराहरू उहाँहरूको भनाइ छ। भर्खरै पनि हाम्रो महानगरपालिकाका इन्जिनियरज्यूले पनि भन्नुभयो कि त्यो अलिकति चाहिँ समय चाहिँ उहाँहरूसँग समन्वयकै टाइममा पनि बितेको छ र हरेक घर घरमा हरेक घरको निकास पनि जोड्दै जाँदाखेरि र खानेपानी र अन्डरग्राउन्ड यो इलेक्ट्रिकल लाइन पनि जोड्दै जानुपर्ने भएको कारणले गर्दाखेरि त्यो समन्वय र कामको एउटा टाइम ग्यापिङ चाहिँ अवश्य पनि भएको हो। यद्यपि यसलाई चाहिँ अब ढिलो चाहिँ नहुने पनि उहाँले आश्वासन दिनुभएको छ, अब यो आठ दस दिनभित्र चाहिँ यो सम्पूर्ण कामहरू सकिदिने चाहिँ कुरा उहाँले बताइसक्नुभएको छ। अहिले यो ढुङ्गा बिछाउने काम पनि यहाँ भइरहेको छ पर्कको साइडमा, अब हिजो राति यहाँ ढलान पनि भयो, भन्नाले अब यो हप्ता दस दिनभित्रमा यहाँको काम चाहिँ पूर्ण रूपमा सकिन्छ जस्तो चाहिँ लाग्छ है, अवश्य पनि उहाँको भनाइ पनि त्यही छ, त्यस कारणले यो अवश्य पनि यो ढिलो भएको छ त्यसलाई हामी नकार्न सक्दैनौँ, तर पनि अब चाहिँ अब ढिलो हुँदैन भन्ने चाहिँ हामीलाई लाग्छ, अब चाहिँ दस दिनभित्रमा यो पार्टको काम चाहिँ सकिन्छ होला। मङ्गल बजारको यो अत्यन्तै संवेदनशील र महत्त्वपूर्ण यो ठाउँ हो, यो महापाल अहिले यो भेकको मान्छेहरूको
हिन्डुल गर्ने यो महत्त्वपूर्ण मार्गको रूपमा यो छ र यो बाटो करिब एक वर्षदेखि सहज रूपमा आवत जावत गर्ने अवस्था बनिरहेको अवस्था छैन यद्यपि हामीलाई थाहा छ यहाँ अत्यन्तै संवेदनशील यो अन्डरग्राउन्डमा अनेक खालको टारहरू अनेक खालको पासहरू यहाँ छ त्यसले गर्दा पनि अलिकति ढिला हुन गएको पनि होला तर यसलाई एक एक वर्षसम्म यो अवरुद्ध भइरहँदाखेरि यहाँको स्थानीयलाई निकै ठुलो समस्या परेको भन्ने कुराको जनगुनासो आइरहेको छ र यसलाई छिटो सम्पन्न गर्नको लागि र सम्बन्धित निकायहरूको ध्यान आकर्षण गराउनको लागि आज हामी यहाँ यो निरीक्षणको लागि आएका छौँ यो चाहिँ फेरि अहिले मसिन रातो मसिनाहाटको जात्रा पनि हुँदैछ र रातो मसिनाहाटको जात्रा हुँदै गर्दाखेरि यो मार्ग मूल मार्ग रूपमा छ र अब जो जात्रा मुस्किलले के भने 20 दिनको मात्र बाँकी छ यहाँ त रफ्तानी 20 दिन मात्र बाँकी छ र त्यसो हुँदाखेरि पनि यहाँबाट निर्वाचित जनप्रतिनिधिको नाताले पनि यसलाई शीघ्र सम्पन्न गर्नको लागि यहाँको समस्या के रहेछ किन यो ढिलासुस्त भएको छ र छरितो ढङ्गले यसलाई सम्पन्न गर्नको लागि यहाँको जनसमुदायले पनि कस्तो खालको सहयोग गर्नुपर्ने रहेछ र त्यो सहयोग गर्न पनि हामी तयार छौँ है हामी यहाँको स्थानीय तहबाट पनि एउटा जागरुक अवस्था वातावरण निर्माण गरेर सम्बन्धित निकायलाई पनि सहयोग गर्न तयार छौँ भन्ने कुराको सन्देश दिनको लागि पनि यहाँको जनप्रतिनिधिको नाताले आज हामी यहाँ आएका छौँ अब हामीले त स्थायी समाधानको खोजी गर्नुपर्छ अब यो खालको यहाँ बाटोको खास गरेर यहाँ वर्षाको बेलामा यहाँ निकै ठुलो पानी पर्ने गर्दाखेरि यहाँ जाम हुने त्यो समस्या आजको समस्या होइन त्यो 10-15-20 वर्षदेखि केही समस्या हो त्यो समस्यालाई स्थायी रूपमा समाधान गर्नको लागि ढलको तहको व्यवस्था गरे हो मलाई लाग्छ यो ललितपुर महानगरपालिकाले एउटा विश्व बैङ्कको एउटा सम्झौतामा त्यो प्रोजेक्ट अन्तर्गत यो काम भइरहेको छ यसले यो अलि छरितो गर्नु पऱ्यो भन्ने हाम्रो कुरा हो यो आवश्यक छैन त्यो होइन यो आवश्यक छ र यहाँको स्थायी रूपमा यहाँको यो ढल निकासको समस्या समाधान गर्नको लागि या पानी जम्मा हुने त्यो समस्यालाई समाधान गर्नको लागि र यो बाटोलाई मजबुत बनाउनको लागि दैनिक रूपमा जनताको जुन खाल चापको बिचमा यो यहाँ जनताको आवाज जात हुन्छ त्यसलाई सहजीकरण गर्नको लागि सहजीकृत गर्नको लागि यो बाटो राम्रोसँग मेन्टेन गरेर राख्नको लागि पनि यो चाहिँ आवश्यक छ तर यो सब भनिरहँदाखेरि अलिक ढिलासुस्ती भयो सम्बन्धित निकायले यसलाई अलिकति संवेदनशील भएर पूर्ण रूपमा ध्यान दिन सकिरहेको होइन कि भन्ने हामीलाई लागेर जनताले निकै ठुलो यहाँ गुनासो गरिरहेको अवस्था छ खास गरेर हामी यहाँ आउँदै गर्दाखेरि पनि जनताको टिका टिप्पणी हामी सुनिरहेका छौँ सामाजिक सञ्जालबाट पनि त्यो खालको आवाजहरू हामी सुनिरहेका छौँ र जनताप्रतिको त जवाबदेही त तपाईँको जनप्रतिनिधि त हुनु पऱ्यो नि त नमस्ते जो लोपा म तोर्सा समितिको महापाल तोर्सा समितिको अध्यक्ष कुन नाताले केही हाम्रो महापाल चोकमा पहिलेदेखि मेरो परिचय म सुनिल साक्षी तोर्सा समिति महापाल ललितपुर उद्योग वाणिज्य सङ्घको उपाध्यक्ष अनि हाम्रो ललितपुर साक्ले यालीको अध्यक्ष अनि हरेक संस्थामा म आबद्ध छु अनि यो हाम्रो महापाल चोकमा अहिले मात्र होइन यो 50 वर्षदेखि अगाडिदेखि यो पानी जाम हुने ठाउँ हो यो धेरै ठुलो पुग्यो तल हाम्रो महापाल चोकभन्दा पर्को तल पर्को मात्र 9 महिना 8 महिना भइसक्यो यो एरिया अब 3 महिनामा सकाउँछ भनेको 3 महिना पुरानो नआइसक्यो काम चाहिँ एकदम स्लो छ काम चाहिँ कति भने हामी भनेको त्यति मान्दैन यहाँ घरहरू पनि मान्छे कराइसक्यो बाल मान्छे कोही कोही 3-4 जना पछि छोडेर हाम्रो गइसक्यो व्यापारलाई धेरै हाम्रो भएछ अब केही दिनपछि त अब मसिनदार आउनेछ जम्मा 20 दिन बाँकी छ यहाँ यो हरेक 12 बजीको मेलमा हरेक मेलामा यो बाटोले गर्दाखेरि हरेक मेला पर्व हाम्रो नेवारी टिपिकल नेवारी त्यसमा एकदमै हाम्रो परेछ जब हामी फेसबुकमा हाल्छ हरेक संस्थामा हरेक नगरपालिकामा जान्छौँ हामी त्यति काम एकदम स्लो भएर यो किन स्लो भएको यो साह्रै अन्याय भयो मान्छे यहाँ जनतालाई उठौँ कि जाउँ कि त्यो भइसक्यो त्यसको लागि हामी अब सकेसम्म हामी चाहिँ नजाउँ न कुरा नभन्नु भनेको फेसबुक मार्फत भाइबर मेसेन्जर विचारमा हामी भइरहेको थियो अहिले हुने नभएर म आज हाम्रो माननीय पूर्व मन्त्री चिरकाजी आउनुभएछ उहाँसँग पनि अलिक कुरो भएछ अब उहाँले पनि केही पहल गर्छु भने त खोइ हेरौँ अब आजदेखि कतिको काम सुरु हुन्छ श्रेष्ठ हजुर म ह्यान्डमेड कफी विश्वको पहिलो ह्यान्डमेड कफी सञ्चालक हो यो 1.5 महिनामा सकिन्छ भने काम अहिलेसम्म यो 3-4 महिना भइसक्यो अनि यहाँ हल्ला चाहिँ के भइरहेछ भन्दाखेरि चाहिँ यो पैसा पचाउने बजेट पचाउने कुराहरू पनि भइरहेछ यो अझ पनि अब यो मात्र यो बाटो मात्र बनाउने यो यस्तो एउटा गर्दाखेरि यो अस्ति
दुई हप्ता तिन हप्ता सकिन्छ भने अहिलेसम्म चाहिँ तपाईँको यो झन्डै एक महिना भइसक्यो। अब यसको लागि चाहिँ जोर कसले दिने हो? हामी अब यहाँको मान्छेहरू कराएर पनि केही नहुने भइसक्यो है। अब ठुला बडाहरूको अब मान्छेहरूको हातमा छ सबै, अब हामी सानो मान्छेहरू कराएर पनि केही पनि हुँदैन। यति नै भन्न चाहन्छु, यो चाँडै पुरै एकदम खत्तमै भइसक्यो। किन भन्दाखेरि अब हामी पनि अब पाहाडसारतिर बस्नुपर्ने मान्छेहरू हो है। अब हामीलाई मात्र होइन, यहाँ यो सबै मान्छेहरूले गाह्रो भइसक्यो अहिले। अब मान्छेहरू हिँड्डुल नै छैन अहिले, त्यही भएर पनि दबाब दिनु दिँदाखेरि त अब हामी बच्चाहरू करायो भने किन जान्ने भएको बढी बढी बोल्ने, उल्टा हामीले गाली खान्छ। अस्ति मात्र यहाँ मैले भने कहिले सकिन्छ दाइ, ए तिमीलाई किन चाहियो, यो हाम्रो काम हो, हामीले गरिरहेको छौँ चाँडो भन्ने बित्तिकै आजको भोलि नै सकिन्छ र यो काम भनेको बिस्तारै हुन्छ भन्छ। अब यो महिना तिन चार महिना भइसक्यो, यो तिन चार महिनाले पनि मान्दैन, यो सबै गरेको त तपाईँको छ सात महिना आठ महिना भइसक्यो। अब यो बजेट पचाउने कुरा पनि भइरहेको छ यहाँ, यस्तो कुरा गर्ने हो भने अब यो त हाम्रो यो वास्तविक कुरा त हामीलाई पनि त्यति खासै केही थाहा छैन होइन। हाम्रो वरिष्ठ मान्छे चाहिँ यहाँ उहाँलाई चाहिँ सबै कुरा थाहा छ, फेरि उहाँलाई चाहिँ फेरि ल यहाँको चाहिँ हाम्रो उहाँको चाहिँ उहाँको पनि व्यवसाय यहाँ सानो व्यवसाय हुन्छ। यो चाहिँ हाम्रो के यो कप सपहरू प्लास्टिकको सामानहरू बेच्नुहोस् के सब राखिदिनुहोस् होला। घाटा भएको चार महिना भइसक्यो, मान्छेको बाली टिर्नु सकेको छैन, यहाँ मान्छे सबैको पसल खाटमा गइरहेको छ, चार महिना भइसक्यो बाली टिर्नु सकेको छैन। यिनीहरू जति भने काम स्लो, काम छिटो गर्दैन, भनेको मान्दैन, अब यस्तो भइरहेछ यहाँ। अब चाहिँ बाल टिर्ने कि पसल छोड्ने भइरहेछ, यस्तो आपत छ यहाँ। अब खरबुले फेरि बाल चाहिँ खतम कुरै गर्दैन, महाकोरोना यो त बरु कोरोना व्यापार छ, यसो महाकोरोना यो हुँदै भने त्यही भएर चाहिँ तपाईँले सम्बन्धित निकायमा यो पुऱ्याइदिनु पऱ्यो, त्यहाँ साह्रै आपत परेको छ यहाँको, सबै पसल बन्द भइरहेछ। सामाजिक सञ्जालमा त एकदमै तपाईँको अनेक ढङ्गले तपाईँको त्यहाँ देखिरहेको अवस्था छ एउटा, र अर्को भनेको पर्यटकहरूलाई पनि निकै ठुलो गाह्रो भइरहेछ। र तेस्रो कुरा अब अहिले 27-28 गतेदेखि अब रातो मान्छेनाथको जात्रा पनि सुरु हुँदैछ, रथयात्राको काम त्यो पनि प्रारम्भ हुँदैछ। अब हामीसँग आज हामी 9 गते छौँ, करिब अब 18-20 दिन मात्र हामीसँग सक्दैछ भने यो बिचमा यसलाई छिटो छरिटो गर्नको लागि अब हामी जनताको प्रतिनिधिहरूले जनताको स्तरबाट पनि के सहयोग गर्नुपर्ने हो त्यो सहयोग पनि गर्न हामी तयार छौँ। के समस्या त्यहाँ यो आएर यो यसरी अवरुद्ध भइरहेको छ त्यो पनि हामी त अलिकति जान्न चाहेका छौँ। अब हामीलाई थाहा छ यहाँ अलिकति प्राविधिक रूपमा पनि अलिकति क्रिटिकल र अलिकति क्रोनिक खालको त्यहाँ हल गर्नुपर्ने छ भन्ने कुरा पनि हामीले बुझेका छौँ। यहाँ अनेक खालका केबलहरू छ, अनेक खालका निकासहरू छ, ढलको निकासदेखि लिएर पानीको देखि लिएर सबै खालको करिब करिब 40-50 पोइन्टहरू त्यो यहाँ मेन्टेन गर्नुपर्ने छ भन्ने पनि हामीले सुनेकै छौँ। त्यसले गर्दा अलिकति प्राविधिक रूपमा पनि यो अलिक जटिल काम छ भन्ने कुरा पनि हामीले बुझेकै छौँ। तर पनि फेरि त यो त अब छरितो ढङ्गले गरेन, यसलाई प्रायोरिटीमा राखेर समाधान त अलिक छिटै गर्नुपर्ने होइन, त्यो अपेक्षा चाहिँ हाम्रो हो। निकै ठुलो समस्याहरू हामीले त्यो देखिरहेको छौँ, त्यसलाई यसलाई हल गर्नको लागि चाहिँ आज तपाईँलाई पनि हामीले बोलाएका छौँ। यो खासमा के भएको त जनतालाई त्यो कुरा भनिदिनु पनि पऱ्यो कि, जनतालाई बुझाउने काम पनि तपाईँको गरिदिनु पऱ्यो। यो कारणले गर्दाखेरि यो अलिक ढिलो भएको छ होइन, त्यस कारण के भने हामीले आज तपाईँहरूलाई पनि बोलाएका छौँ, हामी पनि आएर हेरेका छौँ। र खुसीको कुरा चाहिँ के हो भने आज राति यहाँ ढलान भएको रहेछ होइन, बिजोग एकदमै समस्या हामीले हिजो अस्ति देखिरहेको थियौँ, आज राति चाहिँ यहाँ ढलान भएको रहेछ। यो पनि तपाईँको राम्रै उपलब्धि भन्ने कुरा चाहिँ सकारात्मकमा हामीले लिन्छौँ यो कुरालाई पनि। र अब यो यो कति दिन लाग्छ, अब यो यो सम यसलाई सकाउनलाई कति दिन लाग्ने हो, के हुने हो, त्यो कुरा चाहिँ अलिकति हामी हेरौँ र जनतालाई पनि हामीले अलिकति खबर गऱ्यौँ। आउनुहोस् तपाईँहरू पनि आउनुहोस्, तपाईँहरूको गुनासोहरू पनि हामी सुन्छौँ भनेर पनि तपाईँको हामीले उहाँलाई पनि बोलाएका छौँ। त्यो भएको यो खास चाहिँ के हो भन्ने कुरा चाहिँ हामीले जान्न चाहन्छौँ। एकपटक अब हाम्रो दाइ अब यहाँ के समस्या थियो हजुरले पनि ब्रिफिङ गर्नु मैले भन्दा प्राविधिक रूपमा तपाईँले भन्नुभयो ठिकै छ। अब यहाँ त अब यहाँहरू सबैले देख्नु भएको छ अनि हामीले यहाँहरू सबैले हजुर हजुर यहाँहरूले सबैले देखिहाल्नु भएको छ। यो परियोजना हामीले सुरु गरेपछि अब विभिन्न चाहिँ यो कारणवश यो आयोजना चाहिँ केही अवधि ढिला हुन गएको छ। ढिला हुनुको मूल कारण हामीले आयोजना चाहिँ समयमै सम्पन्न गर्न सक्नुको मूल कारण चाहिँ के हो भन्दा अब हाम्रो धेरैवटा निकायसँग यसको समन्वय गरेर मात्रै हाम्रो काम गर्नुपर्ने हुन्छ। जस्तो नेपाल विद्युत प्राधिकरण का यी दुईवटा शाखाहरू यता केही पोर्सनहरू चाहिँ कुलचोक केन्द्र अन्तर्गत पर्छ र केही लगनखेल केन्द्र अन्तर्गत पर्छ।
अनि त्यस्तै केयुकेएल केयुकेएलका विभिन्न राणाकालीनदेखि अहिलेसम्म उहाँहरूले विभिन्न समयमा बिछ्याएका खानेपानीका पाइपलाइनहरू छन्। त्यो पनि एउटा दुईवटा मात्रै छैन, एक ठाउँमा हामीले पतलेर हेर्दाखेरि दुईवटा पाइप होला या एउटा होला भनेर हेऱ्यो, पछि हेर्दै जाँदाखेरि चाहिँ चार पाँचवटासम्म पाइपलाइनहरू फेला पर्ने र ती सबैको मर्मत सम्हार गर्नुपर्ने त्यो एउटा समस्या। प्राधिकरणसँग समन्वयको चाहिँ तपाईँको गर्नुपर्ने अनि उहाँहरूले समयमा आएर काम गरिदिनुलाई अब अहिलेसम्म गरिदिनु भएको छ भन्नु पऱ्यो होइन। अनि त्यस्तै गरेर चाहिँ हाम्रो यो ढल निकास पनि हरेक घरको इन्डिभिजुअल लाइनहरू पनि हामीले जोडेका छौँ कि यो परियोजना अन्तर्गतमा हामीले खालि मेन लाइन मात्रै निर्माण गरेका छैनौँ, हरेक घरको कनेक्सनहरूलाई हामीले जोडेका छौँ। अनि यो सँगै अब हामीले अन्डरग्राउन्ड यो बिजुलीको लागि अनि त्यसपछि टेलिकमको लागि पनि हामीले यसमा पाइप बिछ्याएका छौँ र त्यो चाहिँ अब आयोजना केन्द्रीय आयोजनाबाट हामीलाई यो दरबार स्क्वायरसम्मको क्षेत्रमा चाहिँ पूर्ण रूपमा सहयोग थियो र एउटा भारतीय कम्पनी थियो उसले हामीलाई सहयोग गरिरहेको थियो, त्यहाँसम्म चाहिँ हामीले केबलै राख्ने कामहरूको लागि हामीले तयारी गऱ्यौँ र बाँकी पोर्सनमा चाहिँ त्यो प्राधिकरणबाट त्यो आयोजना समाप्त भएको कारणले हामीलाई त्यहाँबाट त्यो प्रकारको सहयोग मिल्न सकेन र अहिले हामीले चाहिँ पाइप बिछ्याइदिने काम चाहिँ गरेका छौँ यो पटक पटक खन्नु नपरोस् भनेर। अनि त्यस्तै गरी अब काम गर्न कति गाह्रो छ भनेर यहाँ सबै के अरे हाम्रो दाजुभाइहरूले देख्नु भएको छ, हरेक घरको त्यो दिसा पिसाबहरू आइरहेको हुन्छ, त्यही ढललाई निकालेर हामीले चाहिँ अर्को ढल राख्नुपर्ने हुन्छ, त्यसलाई पम्प गर्नुपर्ने, तल लगेर त्यसलाई विसर्जन गर्नुपर्ने अर्को बनाइसकेको लाइनमा र अगाडिको लाइनहरू बनाउनु पर्ने, यो पुरै दिसा पिसाबमै खेलेर काम गर्नुपर्ने। अब यी सबै कारणहरूले गर्दाखेरि चाहिँ अब यो हामीले सोचेको अवधिभित्र चाहिँ नभएको हो, तैपनि अब करिब करिब आयोजनाको चाहिँ 95% नै भन्दा हुन्छ दाइ, अब खालि यो फिनिसिङ गर्ने काम मात्रै बाँकी छ, पाइप लेइङको काम माथि जम्मा 3 कनेक्सन दिनुपर्ने, 3 पाइप मात्रै जोड्न बाँकी छ इखालोकुमा, यो तल्लो पोर्सनको काम चाहिँ अब यहाँहरूले देखिहाल्नु भएको छ, यति नै बाँकी हो र यो महापालचोकमा चाहिँ अत्यन्त ठुलो समस्या भयो हजुरको, यहाँ काम सुरु गरेको नै झन्नै एक वर्ष त अलिक भएको छैन, आठ महिनाको हाराहारी भयो। यहाँ चाहिँ अब विभिन्न खालको यो पाइपलाइनहरू छ, मिलम्चीको लाइन छ, अझ मैले भन्न बिर्सेँ, अब यसलाई मिलम्चीको लाइन पनि हामीले यो सँगसँगै बिछ्याएको छ र हरेक घरमा धारा जडान गर्ने काम पनि यही अन्तर्गत अहिले भइरहेको छ होइन। यो सबैसँग समन्वय गर्नुपर्ने, विभिन्न प्रकारका अब कन्ट्र्याक्टरहरू भए, खानेपानीकै पनि 2-3 कन्ट्र्याक्टरहरू छन्, केयुकेएलको छुट्टै छ, हाम्रो यो एडिपीको प्रोजेक्टको छुट्टै भयो होइन, यो सबैलाई समन्वय गरेर काम गर्नलाई चाहिँ यो अति गाह्रो नै काम थियो, तैपनि अब हामीले चाहिँ सफलतापूर्वक यो रूपमा आयौँ, यहाँहरूको अगाडि नै छ काम होइन। र अब जहाँसम्म यो चोकको कुरो छ, यहाँ त हामीले यो पहिला राखेको मेलम्चीको लाइनै काटेर हाम्रो पाइप राख्नु पऱ्यो निकालेर, ठुलो चाहिँ मेन लाइन नै यो पुलचोकदेखि गुवारखु जोड्ने मेन लाइन नै, अब त्यसको केही भागहरू परसम्म खनेर यता पनि केही परसम्म चाहिँ त्यसलाई निकालेर अनिखेरि हामीले यहाँ पाइप लेइङको कामहरू गर्नुपऱ्यो, त्यसले धेरै लामो समय लाग्यो अनि त्यो खालको पाइपहरू फेरि भन्ने बित्तिकै उपलब्ध नहुने, बजारमा मार्केटमा किन्न पनि नपाउने, भइसकेको काम फेरि कन्ट्र्याक्टरले आएर दोहोऱ्याएर पनि नगर्ने, यी सब कुराले गर्दाखेरि चाहिँ हामीलाई यो ठाउँमा चाहिँ अलिकति बढी समय लाग्यो, यहाँ कनेक्सनहरू अलि धेरै पनि छ, यही नै हो मूल कुरोहरू, यहाँहरूले देखिहाल्नु भएको छ, मैले खासै यो अहिले भनेका कुराहरू यहाँहरू स्वयंले देख्नु भएको छ होइन। र अब जहाँसम्म मच्छिन्द्रनाथको जात्राको लाई हामी तयारी गर्ने कुरो छ, त्यसैको सिलसिला हो यो, अब हामी यो पूर्ण रूपमा तयार गर्छौँ, पुर हामीले त्यत्रो लम्बाई पिच त गऱ्यौँ भने अब हामी महापाल चोकलाई चाहिँ बाँकी राख्दैनौँ, यसलाई जसरी पनि म्यानेज गर्छौँ कन्ट्र्याक्टरलाई भनेका छौँ होइन, पुर 1/2 किलोमिटर हाम्रो बिजोक अवस्थामा हुँदा त हामीले सम्पादन गऱ्यौँ भने अब यति एउटा चोकलाई फिनिसिङ गर्ने कुरामा कमी कमजोरी हुँदैन भन्ने लाग्छ मलाई, अब त्यो चाहिँ छैन, यहाँ टोलवासीहरूलाई पनि त्यो कुरो थाहा छ होइन, 2 पाङ्ग्रे सवारी त यावत चलेकै छ होइन, अब 4 पाङ्ग्रे सवारी चाहिँ केही समय रोक्नै पऱ्यो, अब यहाँ काम गर्ने बेलामा भन्ने हामीलाई हाम्रो चाहिँ निर्णय छ, अब त्यो बमोजिम भएन भने हामी अब 1-2 दिन ढिला भएछ भने पनि अब त्यसलाई स्वीकार गर्नुपर्ने हुन्छ, अलिकति चाहिँ के भने त्योसँग जोडिएका अफिसहरूलाई कोअर्डिनेसन गर्ने, संयोजन गर्ने,
त्यो कुरामा पनि अलिकति तदारकता चाहिँ सम्बन्धित कार्यहरूले देखाइ नदिँदाखेरि त्यसले पनि अलिकति समस्याहरू भयो भन्ने कुरा चाहिँ हाम्रो साइट इन्जिनियर वरिष्ठ इन्जिनियर उदयपुर महानगरपालिकाको हाम्रो इन्जिनियर रुद्र अधिकारीले त्यो कुरा अघि हामीलाई भनिदिनुहुन्थ्यो। यसलाई चाहिँ के हामीले पनि हाम्रो तर्फबाट पनि हामी झकझकाएर यसलाई छरितो ढङ्गले सम्पन्न गर्ने र दुई हप्ताभित्रमा सम्पन्न हुन्छ भनेर उहाँले अहिले भर्खर पनि हामीलाई भन्नुभएको छ। एक हप्ता त गइसकेको छ, अब एक हप्तामा हामी यसलाई सम्पन्न गर्छौँ र एघार दिन तलमाथि पढ्न सक्ला भनेर भन्नुभएको छ। हामी यो 28 दिनमा यो कुरा सम्पन्न हुन्छ र यो मसिना राटो मसिनाटोको जात्रा हुनु अगाडि नै यो चाहिँ निर्माण सम्पन्न हुन्छ, घरको कामहरू सम्पन्न हुन्छ भन्ने त्यो विश्वास उहाँले दिलाउनु भएको छ। हामी त्यसको लागि चाहिँ हाम्रो तर्फबाट गर्नुपर्ने कन्ट्रिब्युसन योगदान हामीले गर्नुपर्ने सपोर्ट चाहिँ हामी गर्छौँ। मेरो योगेन्द्र श्रेष्ठ हेर्नुहोस् न, अब खास भन्ने हो भने चाहिँ अब तपाईँ चाहिँ यो सुरुमा चाहिँ यहाँ हामीले खिच्ने कसरी जुन किसिमबाट नि जुन उहाँले चाहिँ भन्नुपर्ने गर्नुपर्ने काम पनि त्यो चाहिँ गर्नुभएन उहाँले चाहिँ होइन। कसरी भने अब यहाँ सुरुमा चाहिँ यहाँ चाहिँ यहाँ हेर्नुहोस् तपाईँले त्यो हेर्छ तपाईँले यहाँ यहाँसम्म चाहिँ होइन अब यहाँ तल चाहिँ जाने भयो त्यो होइन तल जाने भयो। अब यहाँ कसो भने सुलुप चाहिँ हिजो सुलुप हुनुपर्ने मात्रै तपाईँ चाहिँ यहाँ सुलुप चाहिँ माथि यहाँ माथि यहाँ तल सुलुप तल भयो यहाँ माथि चाहिँ अनुमुख भयो होइन। अब भनेपछि अब चाहिँ तपाईँको चाहिँ जुन जुन काम हुनुपर्नेमा काम त्यो उहाँले त्यति गर्नुको देखेन भन्दै कि देखेन। अब खास के भन्यो भने अब झट्टै पनि सुरु हुन लाग्छ होइन। अब यो दुई हप्ता कमसेकम दुई हप्ता तिन हप्ता चाहिँ लाग्छ तपाईँलाई होइन। त्यही भएर चाहिँ अब काम के छ भने उहाँको चाहिँ अनुसार चाहिँ काम भन्ने चाहिँ लाग्छ लाग्दैन मलाई। अब हाइड्रेसन काम पनि उहाँ चाहिँ के छ भने हाइड्रेसन काम पनि ढिलो हुन लाग्छ जस्तो जस्तो देखिन्छ। अब काम भने भन्ने समयमा उहाँ चाहिँ गर्नु काम गर्नु त्यति नै अब यहाँ लागेको छ भन्दै सुरु चाहिँ त्यहाँ सुरु पनि भनेपछि त्यहाँ सुरु भएछ तपाईँको चाहिँ होइन। अब हिसाबले बाटो चाहिँ बन्नुपर्ने सुरु चाहिँ बन्नुपर्ने योजना चाहिँ गर्नुपर्छ उहाँको चाहिँ के छ भने इन्जिनियरिङ उहाँको पनि मत भेट छ क्या उहाँको पनि यता यता चाहिँ सुरु गर्ने सुरु गर्ने भन्छ उहाँले होइन। अब सुरु चाहिँ उहाँ चाहिँ खास त यता गर्नुपर्ने हो पहिले चाहिँ यहाँ चाहिँ एक फुट चाहिँ फिट माटो चाहिँ उहाँले चाहिँ निकाल्नु भएको थियो पहिला यो 10 वर्ष अगाडि। अब त्यो ओभरफ्लो भयो भने यहाँ चाहिँ बगाउने पानी बगाउने हिसाबले त्यहाँ गर्नुभएको थियो त्यो चाहिँ अहिले चाहिँ आएर चाहिँ त्यो भएन कि उहाँले। अब त्यो मन्दिरमा चाहिँ पछाडि चाहिँ एउटा स्लिप गर्ने आज यहाँ स्लिप गर्ने उहाँको चाहिँ योजना छ उहाँको होइन। त्यो चाहिँ अब अनुसार त्यो त काम त्यो गर्नु त मजाले ठिक लाग्यो जस्तो लागेन मलाई। त्यसले चाहिँ यहाँ चाहिँ पानी जम्ने समस्या हुन्छ त्यो हुन्छ त्यो त अवश्य हुन्छ हेर्नुहोस् हेर्नुहोस् त्यो त अब यहाँ त 8 महिनासम्म 9 महिनासम्म त बाटो बन्द गरेर काम गरेको छ। व्यापार व्यवसायमा कति हामीले त त्यो असर त पुरा सधैँ छ नि त हाम्रो त होइन। अब हामीलाई त यहाँ बन्द गर्नुपर्ने खोल्ने त एकदम ढिलो खोल्ने हामी अवश्य आइहाल्नु हुनुभयो होइन। अब कोरोनामा हामी कोरोनामा अगाडि चाहिँ कस्तो हाम्रो हुँदा थियो त्यति बेला हामी महा हामीले चाहिँ कस्तो गर्नु भन्नु पऱ्यो हामीलाई होइन। क्षतिपूर्ति माग्ने त अब सरकारसँग त्यो त अब सरकारले कति दुख्ने जस्तो होइन। अब यहाँको हामीले गर्नु उहाँ चाहिँ अब त्यो बुझ्नुपर्ने उहाँको भयो होइन। यहाँ 9 महिना हुन लागिसक्यो यो त्यो काम चाहिँ उहाँले चाहिँ त्यो बुझ्नुपर्ने काम त गर्नु भएन एकदम त्यसलाई सुस्ती गर्नुभयो उहाँले चाहिँ। दर्शक बहिनी यहाँले भर्खरै हेर्नुभयो र सुन्नुभयो यहाँका वडा अध्यक्ष जनप्रतिनिधि अर्थात् पूर्व मन्त्री रामकृष्ण चित्रकारज्यू र यस प्रोजेक्टका म्यानेजरको रूपमा चिफ इन्जिनियरको रूपमा रहनुभएका रुद्र गौतमजीको भनाइ कसार स्थानीयवासीहरूको भनाइ यो समग्र कुराहरू सुन्दाखेरि एउटा कुरा हामीले के बुझ्न सकिन्छ त भन्दाखेरि यहाँ सरकारको काम कहिले जाला घाम भन्ने प्रसिद्धलाई चाहिँ दर्शाएको देखिन्छ भने अर्को काम आफ्नो जिम्मेवारीप्रति जति चाहिँ जवाबदेहिता हुनुपर्ने हो त्यो जवाबदेहिताबाट चाहिँ पर भागेको स्पष्ट रूपमा देखिन सकिन्छ। किनकि यहाँ आफूले गरेको कामलाई चाहिँ मैले चाहिँ पुरा गर्न सकेन भने आफ्नो कमी कमजोरले सच्याउनु भन्दाखेरि पनि एकले अर्कालाई दोष दिएर फलानालाई गरेन भनेर एक अर्कालाई चाहिँ दोष दिएर आफू पन्छिने काम चाहिँ भएको देखिन्छ भने अहिले यो 29 गते विश्व प्रसिद्ध रातो मच्छिन्द्रनाथको
यहाँ चाहिँ रथारोहण हुन्छ भने त्यसको चार दिनपछि यही बाटोबाट रथयात्रा हुँदैछ र यसको लागि पनि यो बाटो बन्नु अत्यन्तै आवश्यक छ भने सबभन्दा दुःखद कुरा के रहेको छ भने यस्तो ऐतिहासिक र प्राचीन र पर्यटक क्षेत्रको रूपमा रहेको स्थानमा त एउटा ढल र बाटो बनाउनको लागि वर्षौँको समय बिताउन चाहिँ लगाउँछ भने अन्य क्षेत्रको हालत के होला त्यसकारण नेपालको आर्थिक विकास गर्नको लागि आर्थिक क्षेत्रको रूपमा रहेका यस्ता क्षेत्रहरूको विकासमा ढिला सुस्ती र यस्ता चाहिँ काम चोर गर्ने क्षेत्रलाई चाहिँ सम्बन्धित निकायले चाहिँ कारवाही गर्नु अत्यन्त आवश्यक छ यदि कारवाही गर्न सकेन र यस्ता क्षेत्रमा सम्बन्धित निकायले अनुगमन गर्न सकेन भने यो क्षेत्रको मात्र नै सम्पूर्ण ललितपुर क्षेत्रकै सम्पदा र यसको पहिचान विश्वमा नै खराब हुने र यहाँका स्थानीय जनताहरूको रोजीरोटी समेत गुम्ने अवस्था आइपुग्ने हुँदा यसतर्फ सबैको ध्यान जाने आवश्यक छ भन्दै क्यामरामा पूर्ण सुवेदीका साथ विश्वन्तर साक्य पनि यहीँबाट बिरा लिन्छु हस्त धन्यवाद नमस्कार।